सर्वप्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँलाई अब धन्यवाद दिने हुन त अब कुनै ठाउँमै छैन। अब उहाँले हामी जस्तो एउटा ड्राइभर मान्छेलाई आज यो लाइकको बनाइदिनु भयो होइन, उहाँलाई मुरी मुरी धन्यवाद। उहाँलाई सिक्किमको हरेक देवी देउराली गुम्बा चर्च सबैले उहाँलाई आशीर्वाद दिएको हुन्। उहाँ हामी अझै कयौँ वर्ष उहाँलाई सिएमको रूपमा हामी देख्न पाऊँ। तपाईँले चाहिँ आशा त अब उहाँले प्रमिस गर्नुभएको थियो, मलाई थाहा थियो उहाँले गर्नुभएको प्रमिस एक दिन अवश्य पुरा हुन्छ भनेर। अनि अब उहाँको मनमा चाहिँ साँच्चै नै उहाँले एउटा भन्नुहुन्थ्यो कि जहिले पनि पार्टीको कार्यकर्तालाई चाहिँ मेरो मनमा राखेको छु भन्नुहुन्थ्यो। अब मैले हिजो उहाँलाई भेटेँ, उहाँलाई भेटेपछि मलाई याद भयो साँच्चै उहाँले चाहिँ मुखले मात्रै होइन एकदम मनबाट नै उहाँको चाहिँ उहाँले चाहिँ एकदम पार्टी कार्यकर्तालाई मनमा राखेको राख्नु भएको हुँदो रहेछ भनेर मलाई विश्वास भयो। त्यसमा चाहिँ एप्लिकेसन भन्दा पनि 2021 जुन चाहिँ जनभेट कार्यक्रम पुरानो कार्यकर्ताको भेटघाट कार्यक्रम थियो, हामीलाई ग्याङ्टकमा मिङ्तोकमा बोलाउनु भएको थियो सरले, त्यति बेला गएको थियो। जाँदाखेरि अब उहाँले सिधै के चाहियो भन्नुभएको थियो, मैले पनि मुख खोलेर सरले अब एउटा अब हामी त अब ड्राइभर मान्छे हो होइन, हामीलाई नोकरी मागौँ भने हुँदैन, हामी कन्ट्र्याक्ट मागौँ भने हामीलाई त्यो आइडिया छैन, नोकरी मागौँ भने अब हामी 40 पनि क्रस भएको नाच्दा भन्नुभएको थियो नि त होइन भनेको थिएँ। अन्त अब हामी त ड्राइभर मान्छे हो, हामीलाई त सर त्यही दिनुहोस् अब सक्नुहुन्छ पनि भनेको थिएँ नि त। यसो सरले त्यतिलाई हुन्छ हुन्छ म दिइहाल्छु भन्नुभएको थियो, अलिकति ढिलो भयो तर एकदम अब के भन्नु ढिलो ढिलो होस् छोराइ होस् भन्ने एउटा भन्छ नि, त्यस्तै भयो, खुसी लाग्यो। हुन्छ तपाईँहरू सबैलाई धन्यवाद। हिरोङ सालघारी पञ्चायत माबुङ सिङ ग्राम पञ्चायत वार्ड नम्बर 3 द्वार माबुङको, मेरो नाम चाहिँ रामकुमार सार्की। हिजै मात्रै हजुर हिजो पनि म गाडी माग्न उयसमा चाहिँ आएको होइन, तर सरलाई मैले आफ्नो दुखेसी कुराहरू राख्दाखेरि चाहिँ अन्त के चाहिँ गरेर मैले सहयोग गरौँ त तपाईँलाई भनेर चाहिँ सरले मलाई अच्छा तपाईँ एउटा ड्राइभर हुनुहुन्छ, यदि अर्काको गाडी चलाएर खाने म चिन्छु राम्रोसँगले, र तपाईँ पार्टीको पनि एकदम कन्ट्रोल मेम्बर हुनुहुन्छ, र अर्काको अब भोलिदेखि अर्काको गाडी नचलाउनुहोस्, तपाईँलाई म ड्राइभर होइन तपाईँलाई मालिक बनाउँदैछु भनेर भन्नुभयो है। एकदमै म खुसी भएर म एकदमै बेसी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्रीलाई महोदयलाई देशभोलि साहबलाई एकदमै बेसी धन्यवाद। कति धन्यवाद कसरी दिउँ, अब धन्यवाद दिने मेरोमा शब्दै छैन, यति धेरै म खुसी छु र उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। आजदेखि म एउटा ड्राइभर मान्छेलाई चाहिँ मालिक तुल्याउनु भएको छ। परिवारमा कतिजना हुनुहुन्छ? परिवारमा म अनि मेरो जेठा सुपुत्र सागर सार्कीलाई पनि हिजो ऊ एउटा पञ्चायतको अन्डरमा काम गर्दै थियो, तर उहाँलाई पञ्चायत पिआईको पोस्टमा काम दिन्छु भनेर उहाँलाई पनि मेरो छोरालाई पनि वचन दिनुभएको छ। अनि जेठा छोरा उहाँले बिहा गरेको छैन है, भर्खरै काम पञ्चायतको अन्डरमा काम गर्दै थियो। अनि कान्छा छोरा छ, कान्छा छोरा चाहिँ सिसिटीमा जे सकेँ तर यही पढाउनु सकिनँ मैले है, यही पढाउने मेरोमा खर्च नभएको कारणले गर्दाखेरि चाहिँ कान्छा छोरा पनि अब मलाई पढाउनु नसक्ने रहेछ, म बाहिर गएर कुनै कम्पनीमा काम गर्छु भनेर बाहिर दिल्लीतिर गएको अनि होटलमा वेटर गर्दैछ। त्यही पिरले पनि त्यही मैले एउटा छोरा पनि पढाउनु नसक्ने म कस्तो खालको पाऊ भनेर चाहिँ मलाई एकदमै मनभित्र मलाई एकदमै अफसोस भएर चाहिँ म चाहिँ सरलाई बिदा मागेर म पनि परदेशतिरै गएर कमाएर केही वर्ष कमाएर छोरालाई पढाउँ भन्ने विचारले म सरसँग बिदा माग्नु आएको थिएँ, तर सरले बिदा होइन तर गाडी दिनुभयो, यति ठुलो मलाई उपहार दिनुभएको छ। योभन्दा अगाडि तपाईँले कसैको गाडी चलाउनु हुन्थ्यो? म जोरथाङ एमजिएफसीको पञ्चायत हाम्रो सुनिल गुप्ताजी दाजु अहिले पनि छ त्यो गाडी, मैले पनि चलाउँदैछु, ट्याक्सी खेप्दैछु मैले, प्यासेन्जर गाडी बोलेर त्यही गाडी चलाएर म जीवित सोचेको थिएन तपाईँले गाडी मालिक हुन्छ भने। म अब एउटा ड्राइभर भन्छ गाडी किन्नु भएन, घरको परिवार पाल्नै मलाई एकदम हल्ले हुने है, र त छोरा पढाउनु सकिनँ, छोरा पनि अहिले होटलमा वेटर गर्दैछ। अब के सोच्नु भयो, के गर्छ? अब म यो हप्ताभित्रभित्रमा यसको डालाहरू बनाउनु पर्छ होइन, डालाहरू फर्स्टमा चाहिँ अब सरले भन्नुभएको छ मोटर भेहिकल अफिसमा गएर तपाईँहरूले यसको कागजपत्र के सबै उहाँ पैसा पर्दैन एकदम नि शुल्क भनिन्छ, अनि चाहिँ त्यहाँदेखि तिमीले आफ्नो
व्यवसायलाई थाल्नु भन्नु भएको छ म एकदमै त्यसै गर्ने छु त्यसलाई फलो गरेर जाने छु एकदमै म निरन्तर अब यो गाडीबाट चाहिँ म कमाएर आफ्नो परिवार पनि पाल्ने छु प्लस नाना नानी पनि पढाउन सक्छु म हाम्रो परिवार अहिले चारजना छौँ दुईवटा छोरी एउटा छोरी पनि परदेशमै छ गुजरातमा सरकै माध्यमबाट सिसिटीमा ट्रेनिङ गरेर ब्युटी पार्लरमा अहिले गुजरातमा गर्दैछ अनि जेटी छोरी चाहिँ बिहा भएको